सम्पूर्ण सर र म्याडमहरूमा नमस्कार। म रमेश जयसवाल। आज हामी यस भिडियोमा भोल्युम अफ कोनको कन्सेप्ट लिएर भोल्युम अफ स्पेयरलाई भिजुलाइज तरिकाले विद्यार्थीलाई सिकाउन खोजेको र यसलाई जियोजेब्रामा कसरी बनाउने त्यसको बारेमा पनि हामी डिस्कस गर्नेछौँ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने प्लिज युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, साथसाथै बेल आइकन घन्टीलाई पनि प्रेस गरिदिनु होला। यदि फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरेर जोइन भइदिनु होला र सम्पूर्ण नेपालमा बस्ने म्याथमेटिक्स टिचरहरूलाई यो भिडियो सेयर गरेर अवश्य नै सहयोग गर्नुहोला कि उहाँहरूले पनि जियोजेब्रामा यसरी बनाएर विद्यार्थीलाई भिजुलाइज तरिकाले टिचिङ गर्न सकुन् भन्ने उद्देश्यको साथमा यो भिडियो बनाएको छ। फर्स्ट अफ अल यसको डेमो भिडियो हेरौँ, त्यसपछि यसलाई कसरी हाउ टु कन्स्ट्रक्ट, कसरी यसलाई जियोजेब्रामा कन्स्ट्रक्ट गर्ने त त्यसको बारेमा पनि यसै भिडियोमा सिक्नेछौँ। लास्टको पार्ट नै हामीहरूको कसरी हुन्छ त फर्स्ट अफ अल के गर्ने, विद्यार्थीलाई यो चारवटा के छ कोन दिएको छ, कोनलाई यहाँ फिलअप भरिएको छ, हामी यहाँ कलरलाई भरेको छौँ र यसलाई हामी यहाँ स्टार्ट गरौँ भने यो चारवटा कोनको कन्सेप्ट मिलेर यो स्पेयर बन्छ भन्ने कुरा सिकाउन सक्छौँ। यहाँ हामी डिफाइन पनि गरेको छौँ। पहिलो के डिफाइन गरेको छौँ भने इच कोन हैज अ बेस अफ सर्कल अफ रेडियस आर। सबै कोनको बेस रेडियस आर भएको सर्कल भएको छ अनि इट्स हाइट इक्वल आर पनि यसको हाइट नै आर नै छ। सो इट इज भोल्युम इज 1/3 पाई आर क्यूब हुन्छ। भोल्युमको 1/3 पाई आर क्यूब, किनकि यसको बेस र हाइट के छ दुइटै हामी आर डिफाइन गरेको छौँ। त्यही कारणले जस्तै 1/3 पाई आर स्क्वायर एच हुन्छ त कोनको, तर आर र एच दुइटैलाई मैले आर नै डिफाइन भएकोले 1/3 पाई आर क्यूब भएको हो। ओके, द एनिमेसन ट्रान्सफर्मेसन द वाटर कन्टेन्टेड इन द फोर कोन्स टु फिल द स्पेयर भनेको यो चारवटामा जुन वाटर फिलिङको कन्सेप्ट छ यसलाई हामी भनेको यसको फिलिङ वाटरलाई यो स्पेयर जुन यो स्पेयर छ यो स्पेयर तपाईँलाई हेरिए जस्तो छैन। मैले यसको कलर के गर्छु अलि चेन्ज गरिदिउँ कलर। ओके स्पेयर तो कलर चेन्ज भयो होला र सो इट इज भोल्युम अफ द स्पेयर इक्वल 4 टाइम्स इट्स द भोल्युम अफ वन कोन। वी कन्क्लुड V भोल्युम अफ स्पेयर इक्वल टु 4 भोल्युम अफ कोन। 4 1/3 पाई आर क्यूब भनेको 4/3 पाई आर क्यूब यो भोल्युम अफ स्पेयरको कन्सेप्ट हुन्छ। र स्टार्ट गरौँ भने एनिमेटेड कुरा हुइहाल्छ। एनिमेटेड जस्तै यो कम हुँदै गइरहेछ, वाटर फिलिङको कन्सेप्ट सेम यो माथि के हुन्छ बढ्दै गइरहेछ। यस्तो तरिकाले हामी 4 वटा कोन र स्पेयरको कनेक्सन लिएर हामी दुईटैको कुराहरू विद्यार्थीलाई स्पष्टसँग सिकाउन सक्छौँ। यसरी सिकायो भने विद्यार्थीलाई कोन र स्पेयरको रिलेसन बुझेर राम्रोसँग हिसाबहरू अथवा बेसिक फाउन्डेसन पनि हामी बिल्डअप गर्न सक्छौँ। यस्तो तरिकाले सिकायो भने यो चारवटा कोनको खाली गरेर एउटा के भइहाल्यो स्पेयरको फिलअप भयो। हेर्न सक्नुहुनेछ हामीहरूले यसको रिसेट पनि गर्न सक्नुहुन्छ। फेरि स्टार्ट गरेर फेरि यो एनिमेटेड विद्यार्थीलाई यस्तो भिजुलाइज तरिकाले सिकाउन सकिन्छ। यस्तो फिलअप हुँदै गइरहेछ, जस्तो कम हुँदै गइरहेछ त्यस्तै फिलअप के भइरहेछ हुँदै गइरहेछ, हामी हेर्न सकिन्छ स्पष्ट तरिकाले। हो यस्तो स्पष्ट तरिकाले गऱ्यो भने एकदम विद्यार्थीहरूलाई पढ्न म्याथमेटिक्स के हुन्छ पढौँ भन्ने जस्तो लाग्छ। त्यस्तो तरिकाले सिकाउनुपर्छ। अब यो डेमो भिडियो भयो, अब यसले कसरी जियोजेब्रामा कन्स्ट्रक्ट गर्ने त त्यो इम्पोर्टेन्ट कुरा छ। यो जसले पनि सिकाउन सक्छ, जुन म्याथमेटिक्स टिचरले पनि विद्यार्थीलाई प्रेजेन्ट गर्न सक्नुहुनेछ। अब यसलाई बनाउने कसरी त्यो इम्पोर्टेन्ट कुरा छ र त्यसको बारेमा पहिले मैले के गर्छु जियोजेब्रा फाइल ओपन गर्छु। मैले यहाँ नर्मल रूपमा जियोजेब्रा फाइल ओपन गरिरहेको छु। मैले बेसिक कुरा के लेख्छु आफ्नो युट्युब च्यानलको नाम र फेसबुकमा पनि भेट्न सक्नुहुनेछ। यति त तपाईहरु भेट्न सक्नुहुनेछ। मैले नाम लेखिदिरहेको छु कि तपाईहरुले फेरि आफ्नो साथीहरुलाई पनि शेयर गर्न के हुन्छ सजिलो हुन्छ भनेर। यो जुन कुरा हो कोन र स्पेयर कसको कन्सेप्ट हुन्छ त्यो कुरा बुझौं के। कोन र स्पेयर कस्तो फिगर हो 3D टाइपको
3 डाइमेन्सनल भनेको यसको लागि त 3D चाहियो। गुड, यसको लागि के चाहियो? 3D। मैले 3D ग्राफिक 3D ओपन गरेँ। ओके, यहाँ 3D पनि आयो र ग्राफिक पनि छ र 3D को कन्सेप्ट पनि छ। अब पहिला एनिमेटेड गर्नको लागि जस्तै यसलाई स्लाइडर चाहियो नि, एनिमेटेड गर्ने खालको चाहियो नि हो। एनिमेटेड को लागि एउटा स्लाइडर युज गरौँ। यो स्लाइडर, यसमा टी भन्ने स्लाइडर, जुन स्लाइडर को नाम लेख्न सक्नुहुनेछ, एउटा स्लाइडर युज गरौँ। यसको मिनिमम 0 र म्याक्सिमम 1 राखौँ। इन्क्रिमेन्ट डिफल्ट रूपमा छोड्दिउँ। ओके, यति त तपाईहरुलाई नै क्लियर भयो होला। यति। अब हामी यहाँ पोइन्टहरु चुज गर्छौं। यस्तो यहाँ डाइरेक्टली पोइन्ट पनि चुज गर्न सक्नुहुनेछ अथवा इनपुट बारमा गएर चुज गर्न सक्नुहुनेछ पोइन्ट। पहिलो पोइन्ट के छ? 0, -4, 2 एउटा पोइन्ट चुज गरेछौं मैले। ओके, यसले मैले कन्ट्रोल A र कन्ट्रोल C गरेर मैले के गर्छु? कपी पेस्ट हान्छु, किनकि यसलाई काम लाग्छ। अब जस्तै एउटा पोइन्ट आयो 0, -4, 2। अर्को पोइन्ट पनि चुज गर्छु मैले। अब यहाँ -4 को ठाउँमा अब सेम इक्वल साइजमा चाहियो त -1 राखे हुन्छ। -1 राखौं नि त। त्यस्तै 4 वटा पोइन्ट चाहियो, -1। अर्को पोइन्ट आयो B, त्यस्तै सेम कन्ट्रोल B। यो जुन -4 छ नि, -1 पनि राख्यो। अब मैले 2 राखौं नि त, जे राखे पनि हुन्छ। 2 राखौं, तीनटै इक्वल बेसमा हुनु पर्यो के। 3, किनकि यो z एक्सिस को पोइन्टहरु हेरौं र x एक्सिस को पोइन्टहरु हेरौं। y एक्सिस को मात्रै चेन्ज गरिरहेको छु त। अर्को जुन पोइन्ट D छ, अर्को 4 वटा त कुन चाहियो हो, बेसको लागि मैले D राखेछु। D को पनि कन्ट्रोल V गरौँ, पेस्ट। अब यसको यो y को पोइन्टलाई, कोर्डिनेटलाई मात्रै चेन्ज गरे मैले 5 राखे। A B C D। ओके, यहाँसम्म क्लियर भयो होला। फेरि सेम अब माथिको पोइन्ट चाहियो। जस्तै 0, अब x y को कोर्डिनेटलाई चेन्ज गरेको थियौं, अब z को कोर्डिनेटलाई चेन्ज गरौँ। यहाँ 4 छ त 4 राखौँ। अब z लाई मात्रै चेन्ज गरेको मैले कन्ट्रोल A र कन्ट्रोल C गरेर कपी गरेँ। ओके, अब यो त्यतिखेर y लाई मात्रै चेन्ज गर्थ्यो, अब z लाई पनि। त्यसो भए दोस्रोमा पनि यहाँ -1 र यो 4 नै राखौं। तेस्रो फेरि अब यो -1 भयो, ओके 2 गरौँ नि त। 2 यसको ठ्याक्कै पोजिट जानु पर्यो के, ठ्याक्कै पोजिट जानु पर्यो। अर्को फेरि यहाँ 5 राखौं भने ठ्याक्कै पोजिट गयो र क्लियर भयो। यहाँसम्म के भयो? क्लियर भयो। पोइन्टहरु लियो, 4 वटा पोइन्टहरु के भयो? बिल्डअप भयो, हामी हेर्न सक्छौं। अब कुरा एउटा रेडियस त चाहियो। मैले रेडियस कति लिएको छु? 1.5 लियौं। इनपुट बारमा मैले r = 1.5 रेडियस लिए। यति रेडियस त तपाईलाई क्लियर हुनुभयो होला। अब मैले स्पेयर को कन्सेप्ट के रहेछ? स्पेयर के रहेछ त? अनि यति त रेडियस पनि भयो। त स्पेयर चाहियो त एउटा 0, 0 पोइन्ट त चाहियो हो। 0, 0, 0 सेन्टर पोइन्ट के, यति त क्लियर भयो। 0, 0 पोइन्ट भयो। अब जुन यो पोइन्ट आयो नि L हो, यसमा के चाहियो मलाई? स्पेयर चाहियो। त स्पेयर को कन्सेप्ट के छ? यहाँ हेर्न सकिन्छ। स्पेयर सेन्टर एन्ड रेडियस अथवा सेन्टर एन्ड पोइन्ट। त मैले राखिरहेको छु के भने सेन्टर एन्ड रेडियस राखौं। तो सेन्टर यसमा क्लिक गरे, रेडियसमा के क्लिक गर्ने? r + 0.5 क्लिक गर्यो भने आउँछ त, बन्यो। हामी यसले मैले डेफिनेसन फर्ममा राखिदिन्छु, तपाईलाई सजिलो हुन्छ होला डेफिनेसन फर्म अलि। ओके, स्पेयर L r + 0r आयो नि हो। यहाँसम्म त ठिकै छ। अब कोणको कुरा गरौँ। अब कोण पनि चाहियो। अब कोण त यसमा क्लिक गर्ने, कोण कहाँ छ? यसमा कोण। पहिले E मा, त्यसपछि A मा, त्यसपछि रेडियस r, जस्ट क्लिक गर्ने। ओके भयो।
अर्को पनि एफ बीमा फेरि रेडियस के गर्ने आर, आरको कोण फेरि जी, फेरि सीमा फेरि रेडियस के गर्ने आर, कन्टिन्यू गर्दै जाने चारवटैमा एच डी फेरि पनि के आर, भनेको चारवटा कोण र एउटा के बनाएँ मैले स्फियर बनाइसकेको छु। बेसिक कुराहरूको बिल्डअप भइरहेछ, हामी यति त अवश्य नै गरिसकेछौँ। यति हामी गरिसकेको छौँ। अब एउटा अर्को एउटा पोइन्ट लियौँ, एउटा एम भन्ने पोइन्ट लियौँ, के इक्वल टु माइनस टी। यो त गर्न सक्छौँ किनकि अब काम छ तलको जम्मैले मैले के गर्नु छ त्यो कलर गर्नु छ। अब ल एउटा सिक्वेन्स डिफाइन गरौँ, यस सिक्वेन्स जेड इक्वल टु के। अब के कमा -2 देखि 2,0.1 इम्पोर्टेन्ट कुरा यही रहेछ, सबभन्दा इम्पोर्टेन्ट कुरा यही रहेछ कि जुन यो लास्टको हामी स्पेयर छ नि यसलाई कलरिङ गर्नको लागि पहिले यो सम्पूर्ण एरियालाई डिफाइन गरेर सिक्वेन्स गरेर हामी यसलाई डिफाइन गरेका छौँ। ओके, यो के हो L1 आयो, यसको नाम L राखे पनि हुन्छ त L1 राखे पनि हुन्छ L। ओके, मैले यसलाई के गरिदिन्छु हाइड गरिदिए, मैले यसको नाम L राखे पनि हुन्छ त L1 राखे पनि हुन्छ, जे राखे पनि हुन्छ। ल मैले क्यापिटल L लेखेँ, के फरक परेन। ओके, अब अर्को एउटा पोइन्ट छ n एउटा पोइन्ट डिफाइन गरौँ। त्यो जुन जेड हामी यो भेरिएबल चुज गरेछौँ नि यहाँ यो सिक्वेन्समा जेडलाई जेड इक्वल टु के हो, जेड इक्वल टु एउटा प्लेन भनेको प्लेन डिफाइन गरौँ के 2m प्लेन डिफाइन गरेछौँ। 2m प्लस कतिको 4 को लिएछौँ नि त। ओ गुड, 2m प्लस 4, 2 को 4, 2 देखि कहाँसम्म 4 सम्म के। जस्तै यो m छ, यो t लाई डिफाइन गरेको कि माइनस, यसले एनिमेटेड गर्दाखेरि यो नै डिफाइन गरे पनि हुन्थ्यो के, 2m माइनस 2m डिफाइन गर्नु पर्थ्यो प्लस 4 भनेको यो 2 देखि यो 4 सम्म के। यो 2 देखि छ नि त बेस, यो प्लेन यहाँदेखि यहाँसम्म मात्रै डिफाइन होस् के, यस्तो खाले मैले एउटा प्लेन डिफाइन गरेँ। अब यो स्लाइड चलाउनुहुन्छ भने या माइनस डिफाइन भएकोले मात्रै यसरी भइरहेछ, यदि प्लस भएको भए यसरी हुन्थ्यो, यो माथिबाट तल आउँथ्यो के। त्यो इन्क्रिज वन्सको कुरा गर्दाखेरि मात्रै यसको कन्सेप्ट युज भएकोले मैले माइनस गरेर डिफाइन गरेछु। ओके, यति कुरा भयो। अब तपाईहरु सोच्नुहुन्छ ए छ बी छ ई छ भनेको यो बेसिक कुराहरु लुकेको छ के, यहाँ ए बी सी डी जम्मै कुरा लुकेको छ। तो पहिलो नम्बर यो डी के हो, ओ डी नै कोन हो के, यो बाँकी यो के हो सर्कल हो, ये के हो स्क्वायर थियो, यो कोन थियो, यो सर्कल हो, यो डी के हो कोन हो, कोन डी हो नि हो। अब यहाँ पथ डिफाइन गर्नु पर्यो, इंटरसेक्ट पथ INTER इंटरसेक्ट SECTP इंटरसेक्ट पथ डिफाइन गरौँ। लाइन के हो, यो प्लेन के डिफाइन गरेछौँ हामी n, यो प्लेन ये गरेको छौँ। प्लगन कसमा कुन प्लगनमा, यो कोनको नाम के हो, यहाँबाट डिफाइन गर्यौं डी हो नि, ओ गुड डी मा डिफाइन गर्यौं। तो यो पथमा डिफाइन भयो के, यतिमा मात्र डिफाइन भयो। हेरौं यो चल्यो भने यो चल्छ, सेम यसमा पनि यसमा पनि यसमा पनि गर्ने। त्यो सी डी बी एफ हुन सक्छ यसको कोण, यो सर्कल बी यो टोटली थियो, एफ यो जी, ओके जी कोण हो नि, ओ सेम इंटरसेक्ट पथ चाहिन्छ
INTERSECT पथ n, G मैले कन्ट्रोल A र कन्ट्रोल C गरेर कपी गर्छु किनकि चारवटै कोडमा चाहिन्छ। ओके, दुईटा कुरा भयो। दुईटा भयो नि। तेस्रोको G E को ए टोटली हो, K सर्कल, आई नै त कोन हो। अब सेम यहाँ कन्ट्रोल V गरेर आई मा डिफाइन गर्ने, आई मा पनि डिफाइन भयो। आई मा यो लास्ट वाला जी एस हुन सक्छ, या छैन, पी होइन एल हो, पी एल। ओके, यति डिफाइन यो एल हो नि। फेरि इन्टरसेप्ट पथ कन्ट्रोल भी जी एच एल चारवटैमा पथ डिफाइन गयो के भनेको यसरी एनिमेटेड भयो भने चारवटामा ल हामी हेर्न सक्छौँ। या डिफाइन भयो नि, यहाँ हेर्न सक्छौँ हामी यो प्लेन र डिफाइन गरिरहेको छ तलदेखि माथिसम्म। या भयो, यहाँसम्म त अवश्य नै क्लियर हुनुभयो होला। अब एउटा कुरा छ, हामी अब यसलाई पनि त डिफाइन गर्नु पर्यो पथले हो। यहाँ इन्टरसेप्ट पथ कन्ट्रोल भी इन्टरसेप्ट पथ डिफाइन त गरियो। अब यहाँ अलि डिफाइन गर्नु पर्यो किनकि जेड हामी मानेको थियौँ नि, यो यस्तो टोटली गर्दाखेरि, यो टोटली कभर गर्दाखेरि सिक्वेन्सलाई हामी जेडले एउटा मानिरहेको थियौँ, जेड इक्वल टु -2। कहाँ छ यहाँ -2देखि प्लस यहाँ छ नि त टोटल त 4t टी भनेको त टी त हो। ओके, कमा ए स्पेयर हो। गुड, भनेको यहाँदेखि यहाँसम्म डिफाइन भयो। ओके, यो पनि कलरिङ भयो हुन्छ, यो फिलअप वाटर रिफिलिङको कुरा आउँछ। हेर्नु यहाँ हुन्छ त यतातिर यहाँसम्मको कन्सेप्ट आउँछ। गुड, यहाँसम्म के भयो, बिल्डअप कन्सेप्ट भयो। अब ए र डीलाई त सिगमेन्टलाई जोड्न सकिन्छ हामी, लाइन सिगमेन्टलाई डीदेखि एसम्म यहाँ छ त सिक्वेन्स जोडियो। यहाँसम्म त अवश्य नै क्लियर हुनुभयो होला। यसरी लगाएर पनि हामी हेर्न सक्छौँ वाटर फिलिङको कन्सेप्ट। अब मेन चाहिँ यो टोटली फिल गर्नु पर्यो, यो टोटली के गर्नु पर्यो, फिल गर्नु पर्यो। यो फिल, यो चारवटै फिल गर्नु पर्यो। पहिले यो टोटली फिल गर्नको लागि त सिक्वेन्स त चाहियो। ओके, यस सिक्वेन्स चाहियो। अब एक्सप्रेसनमा इन्टरसेप्ट पथ INTERSECT इन्टरसेप्ट पथ चाहियो किनकि यो टोटल इन्टरसेप्ट पथले त यो यसैले त गर्ने हो टोटली। अब इन्टरसेप्ट पथमा लाइन इन्टरसेप्ट पथ अब के डिफाइन गर्नु पर्यो, लाइन। त लाइनमा त यो हामी जुन सिक्वेन्स थियो नि त यो लिएको यल के, यो यल टोटली थियो नि त यति कभर गरेको थियो हो। यसमध्ये इलिमेन्ट चुज गर्ने, एलिमेन्ट लिस्ट के डिफाइन गरेको थियौँ, यल लिस्ट के डिफाइन गरेको थियौँ, क्यापिटल यल। पोजिसन अफ इलिमेन्ट यो त भेरिएबल चुज गरिदिने के, र प्लगन के छ, ए स्पेयर के थियो, स्पेयर टोटलीलाई यसले कभर गरेको वाटर फिलिङको कन्सेप्ट गरिरहेको छ नि त। यो स्पेयरलाई केमा थियो डिफाइन गरेको, यहाँ ए थियो। गुड, अब भेरिएबल के माने थियो, भेरिएबल त के थियो डिफाइन गरेको, कहाँदेखि स्टार्ट भ्यालु 1 देखि कति टी। अब लेन्थ पनि चाहियो, LENGTH लेन्थ। अब्जेक्ट के चाहियो, यल हो। फिलिङ भयो नि यहाँ त डिफिनेसन वाटर फिलिङको कन्सेप्ट अवश्य नै क्लियर भयो। यहाँ फिल भयो सिक्वेन्स इन्टरसेप्ट पथ इलिमेन्ट यल के ए के 1t लेन्थ यल।
त्यति मात्रै फिल भयो। यहाँसम्म अवश्य नै क्लियर भयो। एउटा फिलिङको कन्सेप्ट आइहाल्यो। यसले मैले कलर चेन्ज गरिदिन्छु। कुन कलर राखौँ? यसबाट कलर चुज गरौँ नि त। ओके, अब पछि यो अर्डर फिलिङ त भयो। अब माथिको कन्सेप्ट त बिल्डअप गर्नु पर्यो, माथिको अर्डर फिलिङ पनि कन्सेप्ट राख्नु पर्यो। गुड, अब माथिको पनि फिल्डअप गर्नु पर्यो। त यो पहिला के हो? यो कोनको अर्डर फिलिङको कन्सेप्ट राखिरहेछौँ। कोन कोन अब सर्कल त चाहियो। त हामी यो जुन यो फिल गर्दाखेरि थियो नि, त्यसलाई के डिफाइन गरेको थियौँ सर्कललाई? यहाँ क्यू छ नि त, क्यूको के चाहियो? सेन्टर पोइन्ट। ओके, यहाँ चेन्ज गर्ने, यहाँ सेन्टर पोइन्ट कनिक के छ? क्यू छ। अब ए भन्नेमा के चाहियो? रेडियस, RADIUS, रेडियस। कनिक के चाहियो? क्यू। बस यति कन्सेप्ट राखौँ। कन्ट्रोल A C। यति हुँदो रहेछ कि चेक त। ओके, ओ भयो नि त। यो यसले मैले सेम गरिरहेको छु। गुड, यहाँ फिल भइरहेछ, हेर्न सक्नुहुनेछ। भइरहेछ एउटा क्वार्टर। अनि हामीहरूको 0 हुन्छ, त्यसपछि गर्दै जान्छ, यो बढ्दै जान्छ। अब दोस्रो वाला यसमा लिनु पर्यो। गुड, त्यही। अब यहाँ क्यू थियो, त्यसपछि क्यू पछि दोस्रो वाला के आयो? यस, यो पनि रेडियस पनि यस। अब पोइन्ट के? बी। बी छ। इन्टर क्लिक गर्ने, यो पोइन्ट पनि के गर्ने? यही चुज गर्ने। हो, हेर्न सक्नुहुनेछ दुईटामा हामी फिलअप गऱ्यौँ। तेस्रो बाँकी छ यो वाला। यसमा C1 छ नाम भएको, मैले यहाँ छ नि क्यू भयो, यस भयो C1 सेम छ। मैले कन्ट्रोल भी गरेँ। अब यो C1 राखौँ, यसको C1 अनि यसमा पनि C1, रेडियसमा पनि। अब यो पोइन्ट जो छ, पोइन्टको ठाउँमा त्यो C पोइन्ट थियो, कन्ट्रोल C, पोइन्ट भयो। यसलाई पनि कलर चेन्ज गरिदिउँ, छन् एउटै खाले। अब चौथोमा पोइन्ट D छ, यसको नाम के छ? D1 छ। यसको D1 छ, D1 अनि यहाँ पनि D1 छ। लियो। अब यसको पोइन्ट के छ? डी देखि स्टार्ट गऱ्यो भने त अब मात्रै हुन्छ नि त। डी पोइन्ट कभर लिम। गुड, ओके। अब यो बेसिक कुरा यतातिर रुकौँ नि त। यो नाम मैले एडभान्समा गएर यसमा लिन्छु क्या, 3D मा आउँछ। ओके, ग्राफिकमा ग्राफिक हटाइ। डिले गरौँ नि त। ओके, यसमा राखौँ नि त। टपिकमा राखौँ यहाँ।
ओके, यो यता सारिदिउँ। यहाँसम्म त अवश्य नै तपाईँहरू क्लियर हुनुभयो होला। मैले यो प्लेन कहाँ छ, एन भन्ने प्लेनलाई हाइड गरेँ, अनि एक्सिस हाइड गरेँ, प्लेन हाइड गरेँ, अनि पोइन्टहरू, यो पोइन्ट चाहिन्न मलाई, यो पोइन्ट चाहिन्न, यो पोइन्ट चाहिन्न, यो पोइन्ट चाहिन्न। अरू कन्ट्रोल ए गरेँ, सो लेभल गरेँ, फेरि सो लेभल हाइड गरेँ, जम्मै पोइन्टहरू गयो। अब यो पोइन्ट मलाई चाहिन्छ, कतिखेर चाहिन्छ, मैले अलि साइज बढाएर एउटा र रेड बनाएँ कलर, अलि साइजहरू अलि एट्र्याक्टिभ देखाऊ के। भयो। यो जुन पोइन्ट छ मैले कतिखेर यसलाई सो गर्न खोजेको हो, यो t = 1 हुँदाखेरि यो पोइन्टहरू कतिखेर एडभान्स टु सो, यो पोइन्टको कुरा के। यहाँ छ एक हो, t = 1 हुँदाखेरि मात्रै सो गर्न खोजेको हो। यो पोइन्ट सेम पोइन्ट, यो पोइन्ट पनि त्यही हो, t = 1 हुँदाखेरि मात्रै सो गर्न खोजेको हो। यो पनि सेम, त्यो पोइन्ट पनि t = 1, यो पोइन्ट पनि सेम, t = 1। अवश्य नै यहाँ होला। लास्टको फाइन्डिङ हामीहरू कसरी हुन्छ, यो एनिमेटेड भयो भने अब यो पोइन्टले मैले के गरेँ, सो लेभल गरेँ, यसले पनि मैले हटाइदिएँ। अवश्य नै अब तपाईहरुले यो चेन्ज गर्न सक्नुहुनेछ, टोटलीलाई मैले कलरहरू चेन्ज गर्न सक्नुहुनेछ। अरु के कुरा गर्न सकिन्छ, मैले अब के कुरा लेख्ने कुरा गर्छु, बढाउँछु स्पेसहरु। ओके, यहाँसम्म गर्छु। इन्क्रिज 1 से गर्छु। अरु यहाँ अरु के गर्छु भने बटन बनाउँछु, क्लिक मी मा क्लिक गर्ने भने यहाँ सेट स्टार्ट START स्टार्ट एनिमेसन T, ट्रू, क्लिक मी क्लिक्ने बित्तिकै ट्रू आउँछ। अर्को छ रिसेट यहाँ T = 0 पर्छ। दुईटा कुरा मैले युज गरे, यसलाई मैले सो अब्जेक्ट गरे, यहाँ रिसेट गरे भने मैले झन् डायनामिक बनाउन खोजेको हो। सेरीमा बोल्डमा धेरै कुराहरु मैले सो गर्न खोजे। क्लिक मी गरे भनेतिकै स्टार्ट हुन्छ। अरु के चाहियो, यस्तो डायनामिक फाइल हो, यस्तोमा त विद्यार्थीहरु झन् के हुन्छ, एट्र्याक्टिभ हुनेछन्। यसको ब्याकग्राउन्ड कलर चेन्ज गर्दिने। यस्तो ब्याकग्राउन्ड भन्दा पनि
यस्तो कलर पनि चेन्ज गरिदिने। यो वाटर फिलिङको कन्सेप्ट लिएर हामी भोल्युम र स्पेयरको कन्सेप्टलाई युज गरेर सिकाउन सक्नुहुनेछ। अरू मैले यो कुराहरू लेख्दैन, यो जस्ट मैले कपी पेस्ट गर्छु एडिट गरेर। मैले जम्मै कुरो लेखेको छु। अब म यो लेख्न सिकाउन, किनकि तपाईँलाई अवश्य नै लेख्न आउँछ। यो कन्ट्रोल भी गर्ने। ओके, अनि अर्को कुरा पनि तपाईँ हेर्न सक्नुहुनेछ। यो कन्सेप्टहरू जम्मै मैले कपी पेस्ट गर्दैछु, किनकि मैले जम्मै कुरा गरिसकेकोले तपाईँलाई लेख्न अवश्य केही गाह्रो हुने छैन, किनकि मैले डिफिनेसन पनि हालिदिइरहेको छु। या के लेख्ने, ब्याकस्ल्यास अथवा ब्याकस्ल्यास टेक्स्ट लेखे पनि भयो, नलेखे पनि भयो। कन्ट्रोल भी, ब्याकस्ल्यास फ्र्याक्सन 1/3 पाई r क्युब यस्तो लेखे पनि भयो। अर्को कुरा के रहेछ भने यहाँबाट कपी पेस्ट, मैले जम्मै कुरा लेख्नु पर्दैन, तपाईँलाई फोटो क्लिक गरेर लेख्न सक्नुहुनेछ। कन्ट्रोल सी कपी पेस्ट भयो। त्यसपछि मैले यहाँ पेस्ट गरिदिन्छु। ओके, अर्को कुरा रहेछ, अर्को यहाँ यो छ। यो तपाईँहरू यदि एक्सपोर्ट हुनुहुन्छ भने लेख्न सक्नुहुनेछ। ओके, यो मैले कपी गरेँ। त्यसपछि मैले यहाँ पेस्ट गर्दैछु। तपाईँलाई अवश्य नै थाहा होला अब लेख्ने कसरी भनेर। जस्तै भी ब्याक स्पेस स्पेयर लेख्नु छ, 4 भी कोण लेख्नु छ, 4 फ्र्याक्सन लेख्न पनि सक्छ। मैले धेरै तपाईँलाई यस्तो एक्सपोर्ट भइसकेको मान्छे, मैले सिकाउनु पर्छ भने छैन। यदि पर्यो भने अवश्य नै कमेन्ट दिनु सक्नुहुनेछ। आगामी दिनमा मैले बनाएरै हाल्छु, नभए मैले जस्ट एनिमेटेड गरिरहेको छु। जम्मै कुराहरू मैले यति गरिसकेँ। अवश्य तपाईँ कन्सेप्ट क्लियर भइसक्यो होला। ओके, यतिको कन्सेप्ट अवश्य नै बिल्डअप भयो होला। रिसेट गर्ने, त्यसपछि क्लिक गऱ्यो भने वाटर फिलिङको कन्सेप्ट लिएर यो कोण र भोल्युमको कन्सेप्ट, कोण र स्पेयरको कन्सेप्ट दिएर विद्यालय अवश्य नै यसरी भिजुअलाइज तरिकाले सिकाउन सक्नुहुनेछ। यति भन्दै म रमेश